विश्वका धेरै मुलुकहरूमा जस्तै नेपालमा पनि महिला र पुरुष बीच ठूलो विभेदको अवस्था छ। यहाँको सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, प्रशासनिक लगायतका सबै क्षेत्रमा पुरुषको तुलनामा महिलाको पहुँच ज्यादै न्यून रहेको छ। हो, यिनै महिलाको क्षमता वृद्धि गर्न गोल्डन आई टेलिभिजनको यो हो कार्यक्रम महिला सशक्तिकरण। महिला हिंसा अन्त्य गर्नका लागि पहिलो कुरा महिलालाई सचेत बनाउनु आवश्यक छ। महिलाले आफूमा आएका समस्या आफैले समाधान गर्नु महिला सशक्तिकरण हो। यी र यस्तै विषयमा गरिने कुराकानीको कार्यक्रम हो महिला सशक्तिकरण। नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजन र आजको यस नयाँ श्रृङ्खला लिएर पनि उपस्थित भइसकेकी छु म तपाईँहरूकै कार्यक्रम प्रस्तुता ऋतु श्रेष्ठ। र यसै गरी कार्यक्रम महिला सशक्तिकरण आउने गर्दछ हरेक हप्ताको बुधबार बेलुकी 8 बजे र पुनः प्रसारण हरेक बिहिबार बिहान 8 बजे हुने गर्दछ। र यस कार्यक्रममा हामी समाजमा रहनुभएका विभिन्न महिला व्यक्तित्वहरूलाई निम्ताएर उहाँहरूसँग गरिएका कुराकानीहरू तपाईँहरूसम्म प्रस्तुत गर्ने गर्छौँ। र यसै क्रममा आजको यस नयाँ श्रृङ्खलामा पनि मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ र विशेष गरी समाजमा एक उदाहरणीय व्यक्तित्व नै हुनुहुन्छ। आज मसँग मानव अधिकारका लागि एकल महिला समूह कास्की पश्चिमाञ्चलकी अध्यक्ष हुनुहुन्छ, यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 30 सचिव हुनुहुन्छ र यसै गरी दुर्गा नेउपानेज्यू चाहिँ आज मसँग हुनुहुन्छ। उहाँसँग रहेर आज यस श्रृङ्खलामा कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकबिन, ढिला नगरिकन कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। आरामै हुनुहुन्छ नि है? ठिकै छु। केमा व्यस्त हुनुहुन्छ विशेष गरी हिजोआजका दिनमा? हिजोआजका दिनमा विशेष गरी पेसाले म कर्मचारी भएको नाताले कार्यालयतिर नै व्यस्त हुन्छु। हजुर। र अलिकति स्वास्थ्य अलिकति कमजोर भए हुनाले अहिले त्यति साह्रै मोबिलिटी गरेर छैन, एक दुईवटा सङ्घ संस्थामा चाहिँ काम गर्छु त्योभन्दा बाहेक। र अघि ऋतुजीले भनिराख्दाखेरिको जुन एकल महिलाको चाहिँ पश्चिमाञ्चल भन्नुभयो त्यो चाहिँ पूर्व हो, अहिले होइन, अहिले चाहिँ अन्य संस्थाहरूमा काम गर्छु। अन्य संस्थाहरू जस्तै? जस्तै सहकारी छ एउटा, महिला आधार बचत तथा ऋण सहकारी संस्था छ, त्यो बाहेक चाहिँ एक दुईवटा चाहिँ साहित्यिक संस्थाहरू छन्। हजुर, त्यही हो अहिले। त्यसरी नै अगाडि बढिरहनु भएको छ। हजुर। विशेष गरी यो सहकारीको बारेमा केही भनिदिनुहोस् न, कसरी सुरु गर्नुभयो र कसरी आबद्ध हुनुभयो? हामी यो सहकारीको बारेमा कुरा गर्दाखेरि यो चाहिँ वुमन मुभमेन्टकै दौरानमा चाहिँ जोडिएको संस्था हो त्यो। हामी एकल महिला मानव अधिकारका लागि महिला एकल महिला समूह यो क्षेत्रमा म त्यति बेला अध्यक्ष थिएँ। त्यति बेला अध्यक्षता गरिराख्दाखेरि महिलाहरूलाई अलिकति आर्थिक सशक्तिकरण गर्नुपर्छ, महिलाहरू आर्थिक पाटोमा पछाडि परेका छन् भन्ने सन्दर्भलाई लिएर हेर्दाखेरि कसरी चाहिँ जोड्ने त आर्थिक सशक्तिकरणमा भन्ने सोच्दा सोच्दै भर्खर हामी सहकारिताको चाहिँ अभियान नेपालभरि नै देशभरि नै एउटा चाहिँ चलिरहेको अवस्था थियो, मुभमेन्ट नै थियो सहकारिताको। त्यो मुभमेन्टको दौरानमा हामीले पनि सबै चाहिँ अलिक निमुखा दिदीबहिनीहरू 2-4 पैसा चाहिँ आर्जन गरेर पनि कलेक्सन गर्न ठाउँ नपाएका दिदीबहिनीहरू, ब्याङ्किङ झन्झटबाट चाहिँ अलिकति मुक्ति दिलाउने, ब्याङ्किङसम्म चाहिँ एक्सेस नभएका दिदीबहिनीहरू, त्यस्तो दिदीबहिनीहरूलाई चाहिँ जोडेर एउटा सहकारी खोलाउँ भन्ने चाहिँ सोच आयो। अनि त्यस पछाडि त्यहाँ एकल महिलाहरू मात्रै जोड्ने कि भन्ने सन्दर्भमा चाहिँ तत्कालीन त्यति बेला सहकारीका हाकिम साहब हुनुहुन्थ्यो, चन्द्रबहादुर ठकुरी सर, उहाँले चाहिँ भन्नुभयो एकल मात्रै नगर्नु, सबै खाले महिलाहरूलाई जोडेर चाहिँ गर्नुहोस् भन्नुभयो। अनि हामीलाई ठिक लाग्यो त्यो कुरो, र अनि हामीले सबै खाले अलिकति चाहिँ न्यून वर्गीय अलिकति न्यून आय भएका दिदीबहिनीहरू त्यस्तो जोडेर अनि हामीले त्यति बेला चाहिँ महिलाहरूको एउटा आधार खडा गर्ने सन्दर्भमा नाम पनि त्यही राख्यौँ र त्यसरी चाहिँ एउटा हामीले महिला आधार सहकारी चाहिँ खोल्यौँ। महिला दिदीबहिनीहरूलाई आधारको लागि नामले पनि चिनाउने गरेको छ होइन? र यसरी अगाडि बढिरहँदाखेरि महिला दिदीबहिनीहरूलाई कतिको सहज भएको छ आर्थिक पाटोमा महिला दिदीबहिनीहरूलाई सशक्तिकरण गर्नको लागि कतिको सहज भएको छ जस्तो लाग्छ हजुरलाई? डेफिनेटली पक्कै पनि सहज भएको छ। अहिले जति पनि कुरा गरिराख्दाखेरि धेरै चाहिँ महिला पुरुषका समानता समताका कुरा गरिराख्दाखेरि अझै पनि त्यो छैन, आर्थिक पहुँचमा महिलाहरूको चाहिँ पहुँच चाहिँ कमी नै छ, आर्थिक दृष्टिकोणबाट महिलाहरू पछाडि नै परेका छन्।
त्यो हिसाबले गर्दाखेरि महिला दिदीबहिनीहरूले चाहेका कुराहरू चाहे घरैसी होस् चाहे चाहिँ व्यापारिक व्यावसायिक जुनसुकै कुराहरू होस् त्यसको लागि ऋण लिन पर्यो भने चाहिँ कुनै पनि किसिमका कुराहरू चाहिँ फुकाउनु पर्यो आर्थिक हिसाबको गाँठा फुकाउनु पर्यो भने हाम्रो सहकारीले चाहिँ मद्दत गरेको छ र हामीले हाम्रो सहकारीको जुन उद्देश्य छ त्यो उद्देश्य अनुरूप चाहिँ महिला दिदीबहिनीहरूलाई सपोर्ट गरेका छौँ भन्ने लागेको छ। हजुर हजुर, विशेष गरी महिला दिदीबहिनीहरूलाई सशक्तिकरण गर्नको लागि आर्थिक पाटो त एउटा भइ नै हाल्यो होइन, आर्थिक पाटो सँगसँगै अन्य कुन पाटोहरूमा चाहिँ महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ हजुरलाई? आर्थिक पाटो त महत्त्वपूर्ण भइहाल्यो, पहिलो कुरा भयो होइन, त्योभन्दा बाहेक चाहिँ यो शिक्षा सबैभन्दा महत्त्वपूर्ण हो। शिक्षाको चाहिँ उज्यालोबाट वञ्चित हुनु परेन भने एउटै न एउटा बाटो पहिल्याउन सक्छन् दिदीबहिनीहरूले र शिक्षाको बाटो सँगसँगै रोजगार स्वरोजगारका कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। आफ्नो खुट्टामा उभिन सक्नु र शिक्षाको चाहिँ न्यानो घामबाट वञ्चित हुन परेन भने दिदीबहिनीहरू अगाडि बढ्ने प्रशस्तै सम्भावना अवसरका ढोकाहरू खुल्न सक्छन् भन्ने चाहिँ मेरो अनुभव प्लस सबै समुदाय र अहिले चाहिँ सबैतिर हेर्दाखेरि त्यो किसिमको कुराहरू देखिएको छ। र यो शिक्षाको कुरा गर्दाखेरि तपाईँ आफै पनि शिक्षामा पनि आबद्ध हुनुहुन्छ, शिक्षा शैक्षिक पाटोमा पनि आबद्ध हुनुहुन्छ, हजुर, टियुको उप प्रधानाध्यापक पनि होइन, टियुको होइन, टियु अफिलिएटेड त हो, टियु अन्तर्गतको कलेज हो, त्रिवेणी इन्टरनेसनल कलेज। मैले चाहिँ बिबिएस सेकेन्ड इयरलाई पढाउँथेँ, अहिले दिन बिरामीको कारणले अहिले अलिकति चाहिँ दुई चार महिनालाई रेस्ट गरेर बसेको छु। हजुर हजुर, त्यो भएको हुनाले चाहिँ शिक्षा अत्यन्त अपरिहार्य छ। अझै पनि मैले त्यो बिबिएस सेकेन्ड इयरमा पढाइराख्दाखेरि मैले के देखेँ भने जब बिबिएस फर्स्ट इयरमा चाहिँ नानीहरू आए अनि त्यसपछि जब सेकेन्ड इयरमा जान पाउँदा नपाउँदै एउटा बिएको तर्फ बिए गर्नुपर्ने बिएका प्रस्तावहरू आउने, घरबाट बुवा आमाले चाहिँ ल अब बिहा गर्नुपर्छ छोरी ठुली भयो भन्ने किसिमको कुरा आउने। सेकेन्ड इयरमा पढ्दा पढ्दै नानीहरू चाहिँ सबै बिहा गरेको, अलमोस्ट नानीहरू 90-85% चाहिँ नानीहरू अलमोस्ट म्यारिड भइसकेको अवस्था, अनि त्यो भएको हुनाले उनीहरूको शिक्षा पुरा गर्न नपाएको, बिहा भएपछि अब घरको किसिमको चाहिँ झमेला, त्यो बन्धनमा बाँधिन पर्ने, बच्चा भइहाल्ने, बच्चा भइसकेपछि अब एउटा लेडिजलाई पढ्न कति अप्ठ्यारो हुन्छ, चुनौती हुन्छ, त्यो आफ्नो मेरो पनि अनुभव छ। मैले बिहा गरेपछि नै सबै चाहिँ शिक्षा पुरा गरे हो, त्यो हिसाबले गर्दाखेरि अलिकति पढाइलाई डेस्टिनेसनमा पुर्याउन नसकेको चाहिँ देखेको छु मैले। तपाईँले आफूले गरेको महिला दिदीबहिनीहरूले या अहिलेको लेडिजहरूले हुन्छ नि अब यङ जेनेरेसनको लेडिजहरूले गर्नुभएको सङ्घर्ष कतिको फरक छ जस्तो लाग्छ? पक्कै पनि फरक छ। किन फरक छ भने हाम्रो पालामा अलि फरक थियो, अलि हामी हाम्रा आमा हजुरआमाहरूले सिकाएका जुन ट्रेडिसनल कुराहरू थिए, कन्जर्भेटिभ कुराहरू थिए, जुन राम्रा पनि छन् नराम्रा पनि छन्, ब्याक गराउने ब्याकवर्ड धकल्ने चाहिँ परम्पराहरू विकृतिहरू त्यस्ता पनि थिए, ती किसिमका कुराबाट हामी गुज्रिन पऱ्यो भने अहिले हाम्रा छोरीहरू लाइक तपाईँहरू जस्तो मान्छेलाई चाहिँ हाम्रा तपाईँहरू हामी बा आमा भइसकेपछि हामी जतिका आमाहरू भएको हुनाले हाम्रो नानीहरूले जसरी पढ्नुपर्छ सके बिहा नगरिकन पढ्नुपर्छ भन्ने किसिमको चाहिँ सोचबाट हामी चाहिँ ऊ भयो भने हाम्रो बाबा आमाहरू के भयो भने छोरीको छिटो बिहा गरिदिनुपर्छ, एसएलसी पास भनेको एउटा मापदण्ड हो छोरीको बिहा गर्ने होइन, त्यति बेला बिहा गरिएन भने के हुन्छ, दुर्घटना हुनसक्छ, दुर्घटित हुनसक्छ, केटा नपाउन सक्छ होइन, त्यो किसिमको चाहिँ पहिला जान सक्छन्, पढेका छोरीहरू पहिला जान्छ, छोरीलाई पढाउन हुँदैन, छोरी पढे पहिला जान्छन् भन्ने जमानाको म पनि मेरै पालामा पनि त्यो थियो, गाउँमा जन्मेर हुर्केको मान्छे छोरीलाई पढायो भने छोरी पहिला जान्छन् नाक काट्छन् भन्ने किसिमको कन्सेप्टबाट चाहिँ अब हाम्रा आमा बाहरू ग्रसित भए हुनाले चाहिँ त्यो छैन अहिले। अहिले तपाईँहरूको चाहिँ उसमा तपाईँहरूको जेनेरेसनमा छोरीहरूको जेनेरेसनमा जसरी पनि पढ्नुपर्छ हानखुट्टा उभिनुपर्छ नानीहरू मेरा छोरीहरू भन्ने किसिमको चाहिँ चेत अहिलेका बाबामा पसिसकेका छ, त्यो भए हुनाले फरक चाहिँ डेफिनेटली छ। अहिलेका नानीहरूलाई कसरी करियर बनाऊँ कसरी पढाऊँ भन्ने छ, यदि पढ्न मन लाग्ने नानीहरूलाई भने हाम्रो पालामा बिहा गरिदिने हुन् कि यस्तो भन्छन् भन्यो डरायो एकदम डरै डर होइन, त्यो किसिमको चाहिँ एउटा वातावरण थियो, फरक छ अहिले, अलि फरक अलिकति भए पनि स्वतन्त्रता अलिकति भए पनि परिवर्तन समाजले चाहिँ हेर्ने दृष्टिकोण छोराछोरीमा अलिकति स्लाइटली भए पनि अलिकति चेन्ज आएको छ, अलिकति फ्रिडम चाहिँ भएर हिँड्न पाएका छन् नानीहरू थोरै भए पनि। हाम्रो पालामा स्कुल पढ्दाखेरि सल हामी बाह्रै महिना सल ओढेर हिँड्यौँ, हामी स्कुलको ड्रेस लगाए पनि बाह्रै महिना सल हिँडेर ओढेर
हिँड्यौँ, किनभने त्यो किसिमको चाहिँ समाजले नै गाइडेड गरेको थियो, त्यो सल नओढ्यो भने उत्ताउली हुन्थ्यो, हाम्रा भएका चाहिँ अङ्गहरू देखियो केही भने, अब लुगाबाट देखियो भने पनि त्यस्तो अप्ठ्यारो लाग्ने स्थितिका थियौँ हामी भने, अहिलेका छोरीहरूलाई त्यो छैन, केही परिवर्तन थोरै भए पनि शिक्षाले अलिकति सहज बनाइदिएको छ। त्यो जुन फ्रिडम अहिले हजुरले भन्नुभयो नि त, अहिलेको छोरीहरूलाई त्यो फ्रिडम पाइराख्नु भएको छ, तर त्यो फ्रिडम पाउँदा पाउँदै पनि अझै अब छोरीहरूलाई अलिकति हिंसित गर्ने या अन्य कुराहरू पनि त बढिरहेको छ। छ यो स्वतन्त्रताको नाममा अलिकति पृथक ढङ्गको पाश्चात्य संस्कार संस्कृतिले अलिकति प्रभाव असर पारेकै छ, त्यसले गर्दाखेरि अब त्यो फेसनका कुराहरू देखासिकीका कुराहरूले गर्दाखेरि अहिलेका नानीहरूलाई बढी सेक्सुअल हेरासमेन्ट चाहिँ छ नै, टिचर्सहरू अरूहरूले पनि अनि त्यसपछि आफ्नै कलिग्सहरूले पनि त्यो किसिमको हेरासमेन्ट चाहिँ देखिएको छ, त्यो भएको हुनाले धेरै दुर्घटनाहरू सुनिएका छन्। हुन त दुर्घटना पहिला हामीहरूको पालामा पनि हुन्थ्यो भन्ने लाग्छ, त्यति बेला मिडियाहरू तपाईँहरू जस्तो मिडियाहरूको चाहिँ अलिकति कमी थियो, त्यति बेला बोल्न मन लागेका कुराहरू बोल्न सकिँदैन थियो, बोल्न पाउँदैनथे, होइन इज्जतको डर भन्ने हुन्थ्यो, ती विविध कारणहरूले चाहिँ रोकेको छेकेको थियो। तर अहिले चाहिँ अलि बढी बोल्ने र तपाईँहरू जस्तो मिडियाहरू अलि अगाडि आइसकेको हुनाले, समाजमा अगाडि आइसकेको, अहिले लोकतन्त्र गणतन्त्र आइसकेको हुनाले बोल्न चाहिँ अलिकति सकिने हुनाले बाहिर आएको हो। दुर्घटना चाहिँ पहिला पनि नहुने होइन, छोरीहरूलाई बाटाघाटा हिँड्न, साँझ बिहान हिँड्न डर त्यति बेला पनि थियो, अहिले पनि छ, अहिले पनि उत्तिकै डर छ। हाम्रा छोरीहरू चाहिँ स्वतन्त्र छैनन् त्यो मानेमा, किनभने हाम्रो सेक्युरिटी जुन राज्यले दिने सेक्युरिटी सुरक्षाको कुरा छ, त्यो सुरक्षा चाहिँ पूर्ण छैन। म एकपटक चाहिँ यो साहित्यिक कार्यक्रम अन्तर्गत सिक्किम जाने अवसर पाएको थिएँ, त्यहाँको चाहिँ मुख्यमन्त्री पवन चामलिङले भन्दै हुनुहुन्थ्यो र त्यहाँको चाहिँ सभामुख हुनुहुन्थ्यो, पूर्व सभामुख हुनुहुन्थ्यो एकजना समथिङ राई हुनुहुन्थ्यो, मैले उहाँको नाम बिर्सेँ, उहाँ चाहिँ महिला हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो हामीले कहिले पनि महिलाको अधिकारको लागि लडाइँ लड्न परेन, यहाँ हाम्रोमा चाहिँ कहिले पनि चाहिँ लडाइँ नलडिकन चाहिँ राज्यले हामीलाई अधिकार दिएको छ, स्वतन्त्रता दिएको छ भनेर भन्नुभयो। र पवन चामलिङ जुन मुख्यमन्त्री हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने हाम्रो ठाउँमा तपाईँहरू 12 बजे राति हिँड्नुहोस्, चाहे जस्तोसुकै ड्रेसअप गरेर हिँड्नुहोस्, हाम्रोमा चाहिँ केही हुँदैन, म ग्यारेन्टीको साथ भन्छु, ग्यारेन्टी लिएर भन्छु भन्नुभयो। त्यस्तो दिन कहिले आउने होला हाम्रो नेपालमा, मलाई कल्पना गर्न मन लाग्यो त्यति बेला, वास्तवमा छैन त्यो चाहिँ। रातसाज बिहान हिँड्दाखेरि डराउनु पर्ने स्थिति अझै छ, 70 वर्षका आमा हजुरआमाहरूदेखि लिएर 5 वर्षका नानीहरू पनि रेप भएको अवस्था चाहिँ हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, न्याय नपाइरहेको अवस्था छ, वास्तवमा एकदम रिस्क नै छ, हाम्रो समाज अझै पनि त्यो किसिमको सभ्य भइसकेको अवस्था चाहिँ छैन। यो कुराहरू गरिरहँदाखेरि अब सबै कसरी गराउने भन्ने कुराहरू गर्दाखेरि अब हामीले मात्र भनेर हुने कुरा पनि होइन, तर तपाईँको विषयमा तपाईँले सोच्दाखेरि चाहिँ हामीले कसरी सबै गराउन सकिन्छ हाम्रो यो समाजलाई? यो समाज अझै पनि 10 वर्ष, मलाई के लाग्छ भने अझै पनि 10 वर्ष यस्तो स्ट्रिक्ट चाहिँ तरिकाले चाहिँ यो कानुनहरू चाहिँ कार्यान्वयन गर्नुपर्छ नि। अब यो अहिले जम्मै राजनीतिमा भ्रष्टीकरण भ्रष्टाचारमा राजनीतिकरण घुसेको छ, होइन, जो अपराधी छ, जसले क्रिमिनल केसहरू गरेको छ, क्राइम गरेको छ, तिनीहरूलाई चाहिँ राजनीतिले चाहिँ छुटकारा दिने अथवा मेरो तेरो भनेर चाहिँ भनिने, होइन, मान्छे ज्यान मारा केसलाई पनि चाहिँ मान्छेले चाहिँ छुटाउन खोज्ने यो किसिमको कुरो छ। त्यस कारणले कानुन फितलो छ, कानुनको कार्यान्वयन फितलो छ, फितलो भएको कारणले गर्दाखेरि मान्छे अहिले पहुँचवाला मान्छेहरू, पैसावाला मान्छेहरू त्यसरी छुटेका छन्। त्यस कारणले सभ्य हुन सकेको छैन हाम्रो समाज। र अर्को कुरा, र अहिले हाम्रा चाहिँ जति पनि चाहिँ छोराछोरीहरू छन्, जति पनि भाइ बहिनीहरू छन्, तिनीहरूलाई अलिकति सामाजिकीकरणको वातावरण मैले देखेको छैन। अहिले सबै मान्छेहरू सामाजिक सञ्जाल जुन यो चाहिँ फेसबुक भयो, युट्युब भयो, टिकटक भयो आदि इत्यादिका कुराहरूमा मात्रै भुलिरहेको देखिया छु। र स्कुलहरू विद्यालयहरूमा पनि हाम्रो पालामा नैतिक शिक्षा पढिन्थ्यो, नैतिक शिक्षामा धेरै नीतिगत कुराहरू सिक्न पाइन्थ्यो, व्यवहारिक, सामाजिक अनि घरेलु, आमा बाबालाई कसरी सेवा गर्ने, रेस्पेक्ट गर्ने, होइन, समाजका आफ्ना सिनियरहरूप्रति कसरी चाहिँ व्यवहार गर्ने, आफूभन्दा जुनियरलाई कसरी माया गर्ने, यस्ता किसिमका कुराहरू सिक्न पाइन्थ्यो। तर अहिले त्यस्तो छैन, एउटा घरमा चाहिँ बुवा आमाका चाहिँ आफ्ना आफन्तहरू आउनुभयो भने हाम्रो अहिले बच्चाहरू कस्तो छ भने आफ्नो रुममा बस्ने, मोबाइलमै घोटिएर बस्ने, यो किसिमको चाहिँ बढ्दा देखिएको छ। त्यस कारणले गर्दाखेरि यो सोसलाइजेसन प्रक्रिया चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ भन्ने लाग्छ। र सोसलाइजेसनका कुराहरू आफ्ना छोराछोरीलाई, आफ्ना चाहिँ स्टुडेन्टहरूलाई स्कुलबाट, घरबाटै र समाजमा पनि त्यो राज्यले एउटा किसिमको ओरिएन्टेसन स्कुलिङ चाहिँ गर्न जरुरी छ, किनभने हामी सभ्य भयौँ भने मात्रै हामीले सिनियरलाई रेस्पेक्ट गर्न जान्दछौँ र जुनियरलाई माया गर्न जान्दछौँ, र त्यो भयो भने चाहिँ हामी
मात्रै होइन हाम्रो चाहिँ समाज टोल देश नै सुरक्षित हुन्छ नत्र भनेदेखि कस्तो देखिया छ भने तपाईँको घरमा बाघले बाख्रा लग्दाखेरि म साइलेन्ट बस्छु म चुप लाएर बस्छु र मेरो घरमा पनि त्यो बाघ तपाईँको घरमा आउने बाघ मेरो पनि आउन सक्छ अनि मैले गुहार भन्दा तपाईँले गुहार दिनुहुन्न यस्तो किसिमको चाहिँ अलिकति सेल्फिसनेस पनि बढिरहेको छ एजुकेसन एकातिर छ व्यवहारिकता एकातिर छ व्यवहार र एजुकेसन शिक्षाको चाहिँ तालमेल हुन सकेको छैन व्यवहारिक शिक्षा हुन जरुरी छ भन्ने चाहिँ लाग्छ विशेष गरी हजुर साहित्यिक पाटोमा पनि हुनुहुन्छ होइन साहित्यिक क्षेत्रमा पनि हुनुहुन्छ साहित्यिक क्षेत्रको बारेमा केही भनिदिनुहोस् न कसरी अगाडि बढ्नुभयो कसरी सुरुवात गर्नुभयो मिठो क्वेसन गर्नुभयो मलाई साहित्य भनेको मेरो सोखको विषय पनि हो मनपर्ने विषय पनि हो र म साहित्यमा सानैदेखि त रुचि राख्थेँ मैले सानैदेखिबाट जब छोरी भएर जन्मेँ छोरी र छोराको मैले डिस्क्रिमिनेसन फिल गरेँ सानैबाट फिल गरेँ फिल गर्न त्यो किसिमको चाहिँ देखेँ समाजमा मैले आफैले व्यक्तिगत घरमै पनि मैले देखेँ त्यो कुराहरू सेयर गर्ने मान्छे मैले पाउँदैन थिएँ म एक्लै छोरी एउटा मात्रै छोरी भएको कारणले मेरो दिदीभाइ दाजुबहिनी कोही पनि नहुने भएको हुनाले मैले चाहिँ अब आफ्नो घरकै कुरा अथवा मनमा लागेका कुराहरू सेयर गर्ने ठाउँ नपाएको त्यो किसिमको सानै बच्चैबाट साहित्य भन्ने पनि थाहा थिएन कविता भन्ने पनि थाहा थिएन मलाई केही पनि थाहा नपाइ नपाइ मैले बच्चामा कविता लेख्ने चाहिँ जमर्को गर्थेँ कविता सुनाउँथेँ कविता भन्थेँ लेख्थेँ लेखेर कपीमा राख्थेँ त्यो किसिमको कस्तो अवस्था गर्थेँ भने जब केही कुराले मलाई टच भयो केही कुराले चाहिँ मलाई चाहे त्यो खुसीको कुरा किन नहोस् चाहे टेन्सनको कुरा नहोस् तर पनि खुसीको बेलामा भन्दा पनि मान्छेले दुःखको बेलामा साहित्य रचना गर्छ जसले अलिकति सङ्घर्ष गरेको हुन्छ जसले अलिकति दुःख भोगेको हुन्छ दुःखको अनुभूति गरेको हुन्छ त्यस्तो बेलामा साहित्य रचना गर्न सकिन्छ र मैले पनि त्यस्ता किसिमका समाजमा भएका छोरा र छोरीको बिचको डिस्क्रिमिनेसनले गर्दाखेरि विभेदले गर्दाखेरि धेरै ठाउँमा छोरीहरू चाहिँ हेला भएको अब एउटै चाहिँ तरिकाले पढिरहेको घरको दाजुबहिनी पनि दिदीभाइ पनि अब त्यो दिदीलाई भाइले समातेर चाहिँ पुर्याउनु लानुपर्ने होइन दिदीलाई पढाउनु हुँदैन भनेर घरको काम लगाउने भाइलाई पढ्न पठाउने र दाइ पढिरहेको हुने बहिनी बिहा गरेर जाने यस्तो यस्तो कुराहरू घटनाहरू देख्थेँ छोरा र छोरीकोमा छोरी थुप्रै पाएर छोरो कुर्ने यस्ता कुरादेखि त लिएर म सानैदेखि त मलाई त्यो किसिमको अनुभूति हुन्थ्यो फिल हुन्थ्यो त्यति बेलादेखि त मैले चाहिँ साहित्य रचना गर्ने भएँ त्यस्तै त्यस्तै धारबाट चाहिँ म प्रभावित हुँदै गएँ र मैले पनि धेरै किसिमका चाहिँ छोरी बुहारी श्रीमती हुँदाखेरि धेरै किसिमका चाहिँ उतार चढाव आफैले पनि चाहिँ फेस गर्ने त्यो के अवसर अथवा भनौँ त्यो किसिमको अवस्था पर्यो र त्यसले गर्दाखेरि मेरा आफ्ना मनका कथा व्यथाहरू बहहरू चाहिँ रुवाईहरू मैले कविमा चाहिँ लेख्ने गरेँ र त्यो बन्दै जाँदाखेरि पछि साहित्य भएछ त्यो चाहिँ र कविता हुँदो रहेछ त्यस्ता कुराहरू अनि गजल लेख्न अलिअलि सिकेँ मुक्तक लेख्न सिकेँ सङ्गत प्रभावले पनि मलाई प्रभाव पार्यो जसले गर्दाखेरि म अलिकति त्यतातिर प्रभावित छु र त्यसले गर्दाखेरि साँच्चीकै मलाई अलिकति जिउन पनि सजिलो बनायो म अलिकति मेरा चाहिँ जीवनका उतार चढाव अलि अप्ठ्याराहरू अलि चाहिँ सरल रेखामा नगएको हुनाले अलिकति वक्र रेखामा मेरो लाइफ चाहिँ त्यसरी हिँड्याएको हुनाले मलाई त्यसले चाहिँ अलिकति जिउन सजिलो बनायो अलिकति मलाई आफूलाई इजी बनायो हाँस्न सक्ने भएँ जान्ने भएँ त्यो कारणले गर्दाखेरि र साहित्यले मलाई बाँच्नलाई सपोर्ट गरेको छ र अहिले मैले बहिनीलाई भनौँ अहिले मैले चाहिँ मेरो आत्मकथा चाहिँ कम्प्लिट बनाएको छु अलि केही दिनमा म त्यो चाहिँ अब एउटा पुस्तकको रूपमा बाहिर बजारमा ल्याउँदैछु र म सेक्रेट हुन चाहन्न म एकदम खुल्ला किताब हुन चाहन्छु किनभने मान्छे सेक्रेट कस्तो अवस्था रहन्छन् कि मान्छे अपराधी मानसिकताको मान्छे सेक्रेट रहन चाहन्छ कि गल्ती गर्यो भने मान्छे त्यो चाहिँ लुकाउन खोज्छ जरुरी छैन कि हाम्रा मान्छेका क्रियाकलापहरू लुकाएर राखौँ हामी राम्रो काम गरौँ खुल्ला रूपले गरौँ खुल्ला हृदयले गरौँ र सबैले थाहा पाउन् सबैका कुराहरू र राम्रा कुराहरू रचन भने कसैले कपी गर्छन् र दुःखका कुराहरू रोजन भने त्यो के गर्दाखेरि दुःख पाइँदैन त्यो बाटो नहिँडुन् मान्छेहरू त्यो किसिमको एउटा लेसन लर्न हुन्छ भन्ने उद्देश्यका साथ मैले चाहिँ अलिकति दुस्साहस पनि गरेका छु अहिले चाहिँ यो मेरो आत्मकथा सकेको छु र त्यो चाहिँ अलि निकै निकटै भविष्यमा चाहिँ मैले बजारमा अथवा तपाईँहरूसँग समक्ष ल्याउने छु भन्ने चाहिँ लागेको छ जसले गर्दा मलाई अलिकति इजी बनाएको छ भारी बिसाएको जस्तो भने अथाह मनको चाहिँ त्यो वेदनाहरू मनभित्र गुम्साइराख्दा मान्छे पीडा हुन्छ मान्छे अलमोस्ट मान्छे अहिले त्यो देखाएको छैन गभर्मेन्टले कोरोनाले मरेको मान्छे देखिरहेछ गभर्मेन्टले होइन अहिले महामारीको रूपमा त्यो आएको हुनाले अदरवाइज क्यान्सरभन्दा भयानक रोग भनेको मान्छेको मानसिक समस्या छ डिप्रेसन छ एङ्जाइटी छ त्यस्ता किसिमका कुराहरूमा तपाईँहरू जस्तो यङ जेनेरेसनहरू थुप्रै
थुप्रै चाहिँ गइरहेको देखेको छु मैले. त्यो भएको हुनाले पनि यो साहित्य लेखन क्षेत्रलाई चाहिँ प्रायोरिटी दिनुपर्छ अहिलेका चाहिँ यङ जेनेरेसनहरूले, जसले गर्दाखेरि एङ्जाइटी डिप्रेसनबाट रोक्न सकिन्छ र यसको लागि गभर्मेन्टले पनि चाहिँ यो विषयमा गम्भीरतापूर्वक सोचेर एउटा किसिमको अभियानै ल्याउनुपर्छ भन्ने लाग्छ मलाई. र हामीले छिटै नै तपाईँको आत्मकथा पनि पढ्ने अवसर चाहिँ पाउनेछौँ होइन? हजुर, पक्का पनि. हुन्छ, हामी पढेर चाहिँ अब त्यो हजुरको कहानीबाट हामीले केही सिक्ने अवसर पनि पाउँछौँ होला होइन? आशा गरेका छु, आशा गरेका छु. र यसरी साहित्यमै अगाडि बढिरहँदाखेरि आफ्नो केही लेखनहरू, आफ्नो केही कृतिहरू पनि निकाल्नु भएको छ होला, त्यसको बारेमा केही भनिदिनुहोस् न. हजुर, अहिले मैले चाहिँ कृतिको हकमा दुईवटा कृति यसभन्दा पहिला प्रकाशित गरिसकेका छु. एउटा कविता सङ्ग्रह छ होइन, 2065 सालमै प्रकाशन गरेको हो. त्यो अहिले हेर्दा कविता हो र जस्तो लाग्छ. अब त्यति बेला त्यस्तै मलाई त्यस्तै आयो, त्यस्तै प्रकाशित गरेँ. सबैले त्यही किसिमको हौसला पनि दिनुभयो. अलिकति पहिला इम्याचोरै हुँदै निकालेछु कि जस्तो पनि लाग्छ. 65 सालमा एउटा चाहिँ कविता सङ्ग्रह निकालेँ र अनि 69 सालमा गजल सङ्ग्रह निकालेको छु. मनको आकाश भन्ने पहिला चाहिँ याद गर भन्ने कविता सङ्ग्रह छ, त्यो छ. अहिले चाहिँ अब आत्मकथा हेर्दैछु, निकाल्ने चाहिँ जमर्को गर्दैछु. हेरौँ कस्तो हुन्छ, थाहा छैन अब पाठकहरूको प्रतिक्रिया कस्तो आउँछ. र यो चाहिँ एउटा मान्छेलाई एउटा दिशा निर्देश गर्ने एउटा पाटो पनि रहेछ. साहित्य भनेको एउटा समाजको ऐना पनि हो होइन. यो कुनै पनि कथाकारले, गजलकारले, मुक्तकार, जेसुकै साहित्य, जुनसुकै साहित्यमा चाहिँ होस्, यो ब्रह्माण्डमा भएका कुराहरू नै हो उसले लेख्ने. चाहे तपाईँलाई घटेको होस्, चाहे अर्कोलाई घटेको होस्, चाहे मैलाई घटेको होस् होइन. घटना एउटा कथा भनेको चाहिँ काल्पनिक भनेर काल्पनिक हुँदै हुँदैन. कहीँ कसैको देखेर यो क्षितिजमै भएका घटनाहरूमध्ये कसैका घटनाहरूलाई टिप्ने हो. ती लेखेका कुराहरू सबै आफ्नै हुन्छन् भन्ने त छैन. जोसुकैलाई घटेका कुराहरूले नै त्यो साहित्यकारको चाहिँ मनमा, मस्तिष्कलाई हल्लाउने किसिमको कुरो भयो भने त्यसलाई टपक्क टिपेर त्यो कथामा ढाल्ने हो कि गजलमा ढाल्ने हो कि कवितामा ढाल्ने हो कि त्यसरी चाहिँ बनेको हुन्छ. त्यस कारणले गर्दाखेरि यो साहित्य भनेको समाजको चाहिँ ऐना देखाउने काम पनि हो. समाज यसरी चाहिँ हिँड्या छ है भनेर चाहिँ देखाउने काम पनि हो. त्यस कारणले मिठो लाग्छ, सरस लाग्छ मलाई चाहिँ. र यो साहित्यिकै बाटोबाट तपाईँले चाहिँ महिला दिदीबहिनीलाई सशक्तिकरण गर्नको लागि केही भूमिका खेल्नु भएको छ कि नै? म्याक्सको म्याक्सिमम अफर. म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा, अब सातै प्रदेशमा. अबको कनेक्सन म्याक्स नेट सोल्युसन. जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी. Karmacharya Cocoa, the most delicious coconut biscuits. Karmacharya Cocoa, the most delicious coconut biscuits. पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल. सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ. कटन प्यान्ट, जिन्स प्यान्ट, कटराइज प्यान्ट, बक्सर प्यान्ट बम्पर सेलमा 950, छानी छानी क्याजुअल प्यान्टहरू, लेदर सुज, स्पोर्ट्स सुज बम्पर सेलमा मात्र 1200, क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500 नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य, ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस् RAM ब्रान्ड, रेट्रो ब्रान्ड, ब्ल्याक ब्रान्ड, 80 Degree ब्रान्ड, साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्. साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट. सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ. सम्पर्क बिग सेल सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262, सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै, सेकेन्ड होम.
लेखनाथको मुटु अर्गौचोक अनि अर्गौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27 लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिथाने। सम्पर्क 98560-33822, 98560-81768 र 98058-66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरूमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक, फोन नम्बर 01-4-32-551, 98-1-61-83-577, 98-4-60-35-282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौ। हाम्रा सेवाहरू टायर रिपेयरिङ, नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रफिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक पोखरा 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 98-0-66-13-506, मधुसूदन बस्याल 98-0-66-70-481, बालकृष्ण बस्याल 98-1-51-81-437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिखरी, चोकर, छड्के, तिलहरी, कण्ठगेडी, नौगेडी, कटारी गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसी औठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू, अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 01-5536-452, 98-0-41-35-504। प्रोपाइटर अमृत गहतराज। पोखराको लेकसाइडबाट जाने क्रममा सिडीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सिडीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ। यसको महत्वपूर्ण सेवा सुविधाहरू थकाली खाना, लाइभ बार बिकी, 7 रुमको व्यवस्था, पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार, प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवा तालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटेलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला। सम्पर्क होटेल चारकोल प्रणाली, सेरी पोखरा 18, सम्पर्क नम्बर 98-4-69-042-28-42-006। प्रोपाइटर प्रदीप गुरुङ, सलेस हर्जन, डीजेस वागले। पोखराको लेकसाइडमा रहेको द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्ग्यानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू 100% नेपाली अर्ग्यानिक कफी, ककटेल्स, मोकटेल, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा रहेको
छ। तपाई पनि एकचोटि द फ्रीडम क्याफे रेस्टुरेन्ट एन्ड बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क होटल द फ्रीडम क्याफे रेस्टुरेन्ट एन्ड बार 23 स्ट्रीट खहरी लेक साइड पोखरा। सम्पर्क नम्बर 98191812013 98171960। प्रोपाइटर भुवन जीसी। र यो साहित्यिकै बाटोबाट तपाईँले चाहिँ महिला दिदीबहिनीलाई सशक्तिकरण गर्नको लागि केही भूमिका खेल्नु भएको छ कि नै? साहित्यबाट अब साहित्यकारले त अरू के भूमिका खेल्छ र उसका रचनाहरू सिर्जना गरेर रचना वाचन गरेर अब चाहिँ यस्तै चाहिँ कृतिहरू निकालेर चाहिँ एउटा महिला सशक्तिकरण हुन्छ भन्ने लाग्छ। अहिले मेरै कथा आत्मकथाकै सन्दर्भमा पनि मैले मेरो त आत्मकथा प्रकाशन चाहिँ गर्ने मौका पाएर अब हाम्रा दिदीबहिनीहरूले दाजुभाइहरूले पढिदिनु भयो भने केही न केही लेसन लर्न चाहिँ हुन्छ त्यहाँबाट। यो महिलाले यस्तो चाहिँ पनि भोग्दो रहेछ, यस्तो पनि हुँदो रहेछ, यस्तो गर्न हुँदो रहेछ भन्ने किसिमको आउँछ। एउटा त्यो पनि एउटा सशक्तिकरणको पाटो हो भन्ने लाग्छ। र एउटा कविले, एउटा गजलकारले, एउटा उपन्यासकारले आफ्ना चाहिँ लेखनबाट समाजलाई परिवर्तन गर्नलाई केही न केही मद्दत गर्छ भन्ने लाग्छ। कविताले नि सन्देश दिइरहेको हुन्छ, गजलले नि दिइरहेको हुन्छ, एउटा मुक्तकले नि दिइरहेको हुन्छ, एउटा उपन्यासले पनि दिइरहेको हुन्छ। जस्तै अब हाम्रो सरस्वतीजीको चाहिँ नथिया भन्ने उपन्यास तपाईँले पनि पढ्नुभयो होला। त्यो नथियाले वादी समुदायका महिलाहरूको पीडा चाहिँ बोलेको छ र कस्तो चाहिँ त्यो सामाले कस्तो चाहिँ सङ्घर्ष गरेर बाहिर निस्केकी छ भन्ने पनि छ। र एउटा सर्वसाधारण महिलाले चाहिँ यदि सङ्घर्ष गर्यो भने यसरी पनि चाहिँ स्किप हुन सकिँदैछ आफ्नो जुन सुकै परिवेशमा जुन रुमलिएको कथानक आफ्नो दुःखमा परिरहेको चाहिँ अवस्थाबाट चाहिँ त्योबाट चाहिँ स्किप हुनुपर्छ है म भन्ने किसिमको एउटा लेसन लर्न हरेक चाहिँ रचनाबाट चाहिँ पाउन सकिन्छ। त्यो सशक्तिकरणको एउटा पाटो हो भन्ने लाग्छ मलाई। र यस्तै गरी मानव अधिकारका लागि एकल महिला समूहमा रहेर पनि काम गर्नुभयो हजुरले धेरै वर्ष। हजुर, म यहाँको चाहिँ संस्थापक अध्यक्ष, कास्की जिल्लाको संस्थापक अध्यक्ष धेरै वर्ष काम गरेँ र त्यसपछि पश्चिमाञ्चल क्षेत्रको अध्यक्ष भएर धेरै वर्ष काम गरेँ। धेरै दिदीबहिनीहरूको चाहिँ दुःखमा मैले आत्मसात गर्ने अवसर पाएँ र मेरा दुःख अनि बिर्सेँ मैले। म पनि सिङ्गल विडो होइन, समाजमा जुन विडोजहरूले चाहिँ एउटा चाहिँ विधवाहरूले जुन भोगाई भोग्ने कुराहरू जुन चलन बनेको थियो त्यो चलनलाई हामीले क्रस गऱ्यौँ भन्ने लाग्छ। हामीले एउटा रेड मुभमेन्ट नै चलायौँ। हाम्रो मैले हाम्रो पालासम्मका हामीभन्दा पहिलाका चाहिँ हाम्रो दिदीहरूले हाम्रो बहिनीहरू त्यति बेला जो विडो हुनुहुन्थ्यो त्यति बेलासम्म रातो लगाउनु हुन्थेन। हामीले धेरै आन्दोलन गऱ्यौँ, धेरै सङ्घर्ष गऱ्यौँ रातो लगाउन। अहिले चाहिँ अहिलेका नानीहरू चाहिँ कोही बाहिर विडो भइहाल्यो भने पनि रातो लगाउनलाई उहाँहरूलाई हिचकिचाउनु पर्दैन थियो, तर मेरो पालामा रातो लगाउनलाई डराउनु पर्थ्यो। मेरो रातो स्कुटी थियो त्यति बेला, रातो स्कुटी कसरी चढ्छ दुर्गाले पनि भने। त्यो स्थितिबाट चाहिँ गुज्रेर चाहिँ अहिले यो स्थिति ल्याउनमा हाम्रो चाहिँ एकल महिलाहरूको चाहिँ ठुलो योगदान रहेको छ भन्ने लाग्छ र मैले प्राउड पनि फिल गर्छु। हामीले चाहिँ सर्वोच्चमा चाहिँ मुद्दा दिएर धेरै किसिमका कुराहरू लिएर आऊँ। विधवा भएर 60 वर्षसम्म कुर्न पर्थ्यो एउटा चाहिँ भत्ता पाउनलाई, हामीले विधवा भएका भोलिपल्टदेखि भत्ता पाउने व्यवस्था गऱ्यौँ। यावत लगायतका सशक्तिकरणका कुराहरू गऱ्यौँ, आत्मबल बढाउने काम गऱ्यौँ, सङ्गठित बनाउने काम गऱ्यौँ र हाम्रा संस्थागत सञ्जालहरू हामीले चाहिँ 75 जिल्लामा चाहिँ विस्तार गऱ्यौँ र चाहिँ त्यो कारणले गर्दाखेरि जस्तो एकल महिलालाई जसले बिहा गर्यो त्यसले चाहिँ पैसा पाउँछ भनेर गभर्मेन्टले जुन डिक्लेयर गर्यो एउटा किसिमको चाहिँ स्टेक होल्डरलाई एउटा सरकारवालालाई सोध्दै नसोधिकन त्यो चाहिँ नीति लिएर आयो। त्यो कुरो पनि हामीले चाहिँ विरोध गर्न पऱ्यो। वास्तवमा एउटा दाइजो दिनु हुँदैन भनेर चाहिँ सरकारले भनिरहेको अवस्थामा त्यो किसिमको स्किमले चाहिँ मान्छेलाई फेरि पनि हरासमेन्ट गराउने। अब चाहिँ म विडो हुँदाहुँदै मलाई बिहा गर्न मन, रि म्यारेज गर्न त सरकारले नि छुट्छ, कानुनले छुट्छ, सबैतिर छुट्छ, इच्छा लाग्यो भने त गर्न पाइन्छ नि, मैले पनि पाउँछु नि। अहिले मलाई कसले रोक्छ र अहिले विडोज म्यारेज पनि भइरहेका छन्, रिम्यारेज भइरहेका छन्। यस्तो अवस्थामा चाहिँ कसैको प्रेम बसेर चाहिँ विवाह गर्न ठिक्क परेको छ भने पनि त्यो विडोलाई बिहा गर्दा 50,000 पाइन्छ भन्ने किसिमको कुरा ल्याइदिँदाखेरि बिहा हुन लागेको पनि चाहिँ ब्रेकअप भयो कि भने जस्तो लाग्थ्यो। र हामी कास्की जिल्लाबाटै त्यो किसिमको चाहिँ कुरालाई चाहिँ रोक्यौँ र यस्ता कुराहरू थुप्रै कुराहरू गरेका छौँ। हामीले चाहिँ कति दिदीबहिनीहरूलाई चाहिँ न्याय दिएका छौँ, कति दिदीबहिनीहरूको घरमा पीडित भइरहेको आफ्नो घरका मान्छेहरूले यातना दिइरहेको अवस्थामा हामीले
आफूले थ्रेटेन भोगेर पनि उनीहरूलाई चाहिँ सहज बनाएका छौँ। उनका बच्चाहरू पढ्न नसकेका बच्चाहरूलाई हामीले चाहिँ स्कलरसिपका व्यवस्था गरेका छौँ, कहीँ न कहीँ कोअर्डिनेसन गरेर त्यो जोडेर चाहिँ पढाइ अगाडि बढाइदिने काम गरेका छौँ। दिदीबहिनीहरूलाई हाम्रो सङ्गठनमा ल्याएर बल प्रदान गरेका छौँ। यस्ता यावत कुराहरू धेरै कुराहरू भइरहेका चाहिँ छन् थिए हाम्रो पालामा। त्यो किसिमको एउटा कल्चर नै विकास गऱ्यौँ, एउटा चलनै एउटा सिस्टम नै विकास गरेर अहिलेसँग हाम्रो चाहिँ संस्थाले अहिलेसम्म पनि त्यो काम गरिरहेको छ। अहिले त अब चाहिँ निर्वाचन पनि भयो, 74 सालमा निर्वाचन भइसके पछाडि जनप्रतिनिधिहरू नै अनुभव छ, बोल्ने ठाउँ छ, सुनवाई गर्ने ठाउँ पनि छ। त्यो कारणले गर्दाखेरि अहिले अलिक सहज अवस्था पनि छ भन्नपर्छ। तर पनि हिंसामा परेका दिदीबहिनीहरू अहिले पनि बग्रेल्ती पाइन्छ हाम्रो समाजमा। त्यो हिंसा अझै पनि महिलाहरूले सहेर बस्न परेको अवस्था छ। हुन त यसो भनिराख्दाखेरि पुरुष दाजुभाइहरूले हामी पनि पीडित छौँ, हामीलाई महिलाहरू अहिले एकदम चाहिँ हिंसा गर्ने भइसकेका छन् भन्ने किसिमको आवाजहरू पनि उठेको छ, नउठेको होइन। यसो भनिराख्दाखेरि जेन्डर ब्यालेन्सका कुराहरू गर्दाखेरि हामीले चाहिँ पुरुषहरूलाई महिला अगाडि जाने क्रममा जाने नाममा पुरुषहरूलाई फेरि पीडित बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो कन्सर्न होइन। त्यो हामी वुमनिस्ट भएर कुरा गर्दा, महिलावादी भएर कुरा गरिराख्दाखेरि त्यो चाहिँ होइन। नराम्रो त नराम्रै हो, जसको पनि नराम्रो, राम्रो भनेको सबैको राम्रो हो, नराम्रो भनेको सबैको नराम्रो हो। त्यस कारणले लोग्ने मान्छेले चाहिँ एउटा पुरुषले रक्सी खायो हामीले नै खानुपर्छ बराबर हुनलाई, अथवा चुर खायो हामीले नै खानुपर्छ, अथवा उसले रेप गर्यो हामीले नै गर्नुपर्छ, अथवा उसले पिट्यो श्रीमती पिट्यो हामीले नै पिट्नपर्छ, यस्ता किसिमका कुरामा हाम्रो कम्पिटिसन होइन। हाम्रो त पुरुष प्रधान देशको जुन पितृसत्तात्मक सोच छ त्यो सोचसँगको लडाइँ हो, र लडाइँ यद्यपि कायमै छ र हामीले हिंसा सहन पनि हुन्न र सहेको देख्दाखेरि पनि कहीँ न कहीँ लभिङ भोइस रेज गर्नुपर्छ भन्ने लाग्छ। र यही कुरा गरिरहँदाखेरि मैले एउटा घटना भनौँ न, एकजना दाइले भन्नुभएको कुराहरू याद आयो कि उहाँले भन्नुभएको थियो कि अब महिला दिदीबहिनीहरू र पुरुष, महिला र पुरुष समान भनेर जब हाम्रो यो सरकारले तोकिदियो नि, र त्यसपछि चाहिँ अनि महिला दिदीबहिनीहरू चाहिँ हामी पनि पुरुष समान हो, हामी पनि पुरुष जसरी हिँड्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ अब धुम्रपान गर्ने, ड्रिङ्क्सहरू गर्ने पनि गर्न सुरु गर्नुभयो कि। र यो कुरालाई चाहिँ कसरी लिनु हुन्छ, महिला दिदीबहिनीहरू आफ्नो अधिकारको लागि लड्दाखेरि नराम्रो बाटोतिर जानुभएको छ कि के छ, कस्तो लाग्छ तपाईँलाई? अब यो नराम्रै बाटातिर गएको भनेर भनिहाल्न नि अलि मन लाग्दैन मलाई। हजुर, किन मन लाग्दैन भन्दा एउटा बदुवा भैँसी, बदुवा भैँसीलाई तपाईँले चाहिँ छोडिदिनु भयो भने बदुवा भैँसी हिँड्न सक्दैन, जान्दैन कि। उसले चाहिँ एकातिर हिँड्छु भने त्यसले चाहिँ त्यो पर्खाल पनि देख्दैन, त्यो बारीको डिल पनि देख्दैन, त्यो नाक्छु भन्दा लड्न सक्छ, छोक्किन सक्छ, होइन त्यो किसिमको कुरा हुन्छ। त्यो भएको हुनाले हाम्रो छोरीहरू बहिनीहरू जति पनि महिलाहरू छन् बदुवा जस्तो हिसाबले घरभित्र थुनिएर बसिरहेको अवस्था, र अब तिमीहरू अलिकति चाहिँ फ्री छौ है, तिमीहरू अब घरबाट बाहिर निस्किन सक्छौ है भनेर कानुनले समाजले राज्यले त्यो भनिदिँदाखेरि बाहिर निस्किन्छु भन्दाखेरि जुन बदुवा भैँसी बाहिर निस्किँदाखेरि हिँड्न नजानेको जस्तो अवस्था हो त्यो चाहिँ। यदि त्यो विकृति तपाईँले देख्नुभएको छ भने त्यो विकृति चाहिँ बदुवा भैँसीलाई अथवा गाईलाई छाडा छोड्दाखेरि हिँड्न नजानेर जता पायो त हिँड्ने, दकुर्ने, लड्ने भएको जस्तो स्थिति हो त्यो चाहिँ। पछि बाहिर निस्किएर चाहिँ हिँड्दा हिँड्दै सहज हुन्छ, उसले हिँड्ने बानी पारेको हुन्छ, बाहिर हिँड्न जानेको हुन्छ, सक्छ, उसको चाहिँ फिजिकल्ली पनि स्ट्रेन्थेन बढेको हुन्छ, अनि बल्ल ऊ चाहिँ लड्दैन, ठेस लाग्दैन उसलाई। त्यो अवस्थामा चाहिँ अहिले यदा कदा छिटफुट रूपमा त्यस्ता किसिमका विकृतिको रूपमा देखियो पनि त्यो बदुवा भैँसी बाहिर निकाल्दा हिँड्न नजानेको भनेर लिएको छु मैले। त्यसलाई चाहिँ एउटा अब छोराले चाहिँ त्यही ड्रिङ्क गरेर आउँदा अब ठिकै छ त नि भनेर इजी टेक गर्ने बाबामा, छोरीले अलिकति एकदिन ड्रिङ्क गरेर आउँदाखेरि भयङ्कर महापरलाई पहाड खसे जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो चाहिँ सिभिलाइजेसनमा बसेर चाहिँ हरेक कुराहरू चाहिँ हामीले चाहिँ गर्न सक्छौँ, ग्रहण गर्न सक्छौँ, तर चाहिँ विकृतिको कुरामा रक्सी खान छोरीले हुन्न नि, छोराले पनि हुँदैन, उसलाई पनि चाहिँ कन्ट्रोल गर्नुपर्छ। छोरो बिग्रेको राम्रो, छोरी बिग्रेको नराम्रो मात्रै होइन, छोरो नि बिग्रियो भने नराम्रै हो, छोरी नि बिग्रियो भने नराम्रै हो। नराम्रा कुराले जुनले नराम्रो असर प्रभाव पार्छ समाजमा, घरमा, व्यक्तिगत हिसाबमा, त्यो त सबै नराम्रा नै हो। त्यो भएको हुनाले चाहिँ छोरी मान्छेहरू अलिकति स्वतन्त्र भएर हिँड्दाखेरि मान्छेले छाडा भएको देख्छ। वास्तवमा त्यो साह्रै हेर्ने नजरिया, हेर्ने दृष्टिकोण पनि हाम्रो अलिकति चाहिँ बायस छ के, विभेदपूर्ण छ क्या। अब तपाईँ अलिकति चाहिँ फ्री भएर हिँडेको चाहिँ समाजले देख्न सक्दैन, बढ्ता लाग्छ। एउटा केटीले चुरोट खाएको भयङ्कर देखिन्छ, उसले चुरोट खाओ, केटीले चुरोट खाई भन्ने जस्तो हुन्छ। एउटा छोराले, एउटा केटा मान्छेले चुरोट खाएको खायो होला भन्ने हुन्छ, होइन, त्यो किसिमको हुन्छ। अब रेपैको कुरामा पनि के, रेप गर्यो एउटाले भने छोटो लुगा लाएर भनेर कतिपय चाहिँ नानीहरूलाई चाहिँ ब्लेमिङ पनि भयो। अब छोटो लुगा हामी केटाले कट्टु मात्रै लाएर हिँड्यो भने हामीलाई त केही पनि हुँदैन त,
केटी मान्छेले त केही हेरेसमेन्ट गर्दैन छ गर्दैन त गर्नु हुँदैन भन्ने उनीहरूको त त्यो अनकन्सियस माइन्डले पनि त्यही भनिरहेको हुन्छ त उनीहरूलाई सिभिलाइजेसन चाहिँ त्यही किसिमको सिकाउँदै आइरहेको तर केटा मान्छे के छ भने केटीलाई चाहिँ फ्लट गर्ने जिस्क्याउने सिट्ठी बजाउने होइन यस्तो किसिमका कुराहरू किन गर्छ त भन्दाखेरि हाम्रो समाजले केटा मान्छेलाई जन्मिँदैदेखि फ्री भएर चाहिँ जन्माएको छ फ्रिडममा चाहिँ हुर्काएको छ त्यसकारण उसले गरेका राम्रा नराम्रा कुराहरूलाई चाहिँ पचाइदिएको छ होइन केटो मान्छेले गल्ती गरेको एक्सक्युज हुन्छ केटी मान्छेले हुन्न भने जस्तो कुरा गरिदिएको छ होइन त्यो दुवैलाई नै त्यो किसिमको चाहिँ एउटै कुरा लागु हुनुपर्छ भन्ने लाग्छ हजुर विशेष गरी अब एकल महिला दिदीबहिनीहरूलाई चाहिँ यो समाजमा अगाडि बढ्न कतिको गाह्रो भइरहेको छ कतिको सहज छ असहज कतिको छ अहिले हजुर धेरै परिवर्तन भएको छ ऋतुजी हाम्रो यो सिङ्गल वुमनहरू विडोजहरू अब राणीले सपना देखे पनि सायद पर्दैन बाटो हिँड्दा नि सायद पर्दैन नराम्रो हुन्छ भन्ने जुन सोचबाट ग्रसित हाम्रो समाज अहिले आएर त्यस्तो चाहिँ भन्न सक्दैनन् मनमनमै कसैले चाहिँ सोचे भने मुखिन्जले भन्न सक्दैनन् र हाम्रो सङ्गठन पनि छ र हाम्रो चाहिँ एकता पनि छ र अहिले चाहिँ अलिकति सुनवाई हुने ठाउँहरू पनि छन् त्यो भएको हुनाले चाहिँ अहिले अलिकति सहज चाहिँ भएको छ तर पनि यति भनिराख्दाखेरि एकल भनेर हामीले किन भनियो भन्दा मेरो साथीभाइ सोच्छन्ते धेरैले एकल नभन्नुहोस् तपाईँहरू एकल कहाँ हुनुहुन्छ र भनेर पनि भन्नुभयो तर वास्तवमा हाम्रो जिम्मेवारी त बाउको आमाको जिम्मेवारी एकल काँधमा एउटै काँधमा आएको हुनाले एकल भनेको हाम्रो यो रहर होइन बाध्यता हो भन्नुपर्ने त्यो भएको हुनाले सबै कुरो भित्र पनि आफै गर बाहिर पनि आफै गर धेरै किसिमका कुरा हुन्छन् समाजले चाहिँ एउटा परिवार भनेर एउटा संस्था विकास गर्यो लोग्ने मान्छेले गर्नपर्ने भूमिका र महिलाले गर्नपर्ने भूमिका फरक फरक छन् त्यो दुइटै भूमिका एउटा महिलाले गर्न पर्दाखेरि बहुत गाह्रो छ च्यालेन्जिङ छ र कतै बोलिने कुरा काट्ने समाज हाम्रो छोरी मान्छे कतै हिँड्ने कुरा काट्ने समाज व्यवहार नगरी हुँदैन बोल नबोली हुँदैन बाहिर ननिस्की हुँदैन होइन छोरा मान्छेहरूसँग काम गरेर हिँड्नपर्छ एक्लै भएपछि धेरै कुराहरूमा चाहिँ बाहिर निस्केर चाहिँ काम गर्नुपर्ने व्यवहार गर्नुपर्ने भित्र बाहिरका कुराहरूलाई सम्पादन गर्नुपर्ने छोरछोरी बढाउन हुर्काउन पढाउन धेरै किसिमका कुराहरू गर्नुपर्ने एउटैले गर्नुपर्दा डेफिनेटली गाह्रो छ चुनौती छ र यो चुनौती हाम्रा जो एकल दिदीबहिनीहरू हुनुहुन्छ उहाँले चाहिँ अहिले फेस गरिराख्नु भएकै छ भन्ने लाग्छ र अझै पनि आर्थिक पहुँच छैन घरमा चाहिँ छोरा बित्यो भने बुहारीलाई दिँदैनन् एउटा चाहिँ बरु गर्वको चाहिँ बच्चा छ भने त्यो गर्वको बच्चाको चाहिँ नाममा चाहिँ सम्पत्ति हस्तान्तरण गर्न परिवार राजी हुन्छ ताकि बुहारीको नाममा हुँदैन त्यो बुहारीले कसरी चाहिँ त्यो छोरछोरीलाई पढाउने हुर्काउने उसलाई कसरी चाहिँ पैसा कहाँबाट ल्याउने आफ्नो घरमा भएको सम्पत्ति मोबिलाइजेसन गर्न सकेन भने यो किसिमका कुराहरू बुझ्न जरुरी छ यो अझै पनि छैन अझै नै गाह्रै छ हजुर हुन्छ अब भने हामी कार्यक्रमको अन्तिमतर्फ पनि आइसकेका छौँ र अब आगामी दिनमा हाम्रो दुर्गा न्यौपानेजीबाट गरिने कार्यहरू भावी योजनाहरू के छन् त अब भावी योजनाहरू व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि म जबसम्म कर्मचारी हुन्छु त्यो कर्मचारी भन्जेल अब आफ्नो नुनको सोझो गर्नै पर्यो त्यो बाहेक चाहिँ मेरा सङ्घ संस्थाहरू छन् र मान्छेलाई चाहिँ सामाजिक काम गर्नलाई केही फर्मालिटी चाहिँदैन म इन्भल्भ भएका संस्थाहरू म अलिकति चाहिँ अलिकति महिलावादी सोच पनि मेरो भए हुनाले म आफैले पनि धेरै समाजमा डिस्क्रिमिनेसन देखेको हुनाले त्यस्ता किसिमका कुराहरूमा चाहिँ मेरो मन जान्छ डेफिनेटली भन्ने लागेको छ र तिनै संस्थामा बसेर सामाजिक काममा लाग्नेछु भन्ने नै लाग्छ र अलिकति यो उमेरमा आइपुग्दाखेरि स्वास्थ्य र शरीर आफ्नो एकदम महत्त्वपूर्ण कुरा रहेछ अहिले मैले लामो बिरामी पर्दाखेरि फिल गरिरहेको छु र आफ्नो स्वास्थ्यलाई पनि अलिकति केयर गर्दै समाजसेवा गर्छु भन्ने नै छ र अहिले जुन हाम्रो यो 15 दिने महिला हिंसा विरुद्धका चाहिँ अभियानमा छौँ हामी जुटिरहेका छौँ यो अवस्थामा म सम्पूर्ण चाहिँ समाज दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो हिंसाका कुराहरू चाहे पुरुषलाई होस् चाहे महिलालाई होस् सहने पनि होइन र देख्यो भने त्यसको चाहिँ विरुद्धमा बोल्न पनि पर्छ बोल्न पनि पर्छ भन्ने लाग्छ र अलिकति डर हामीसँग भित्र भएको डरलाई बाहिर फाल्नुपर्छ डरले धेरै कुराहरू चाहिँ रोकेर राख्छ त्यो भएको हुनाले हामीले डर भनेको गल्ती गऱ्यो भने डराउनुपर्छ अपराध गरियो भने डराउनुपर्छ अन्यथा डराउनु पर्दैन र नडर निर्भीक भएर अगाडि बढ्नलाई चाहिँ ऋतुजीहरू लगायत सम्पूर्ण हाम्रो छोरीहरूलाई पनि म भन्छु र छोराहरूलाई पनि दाजुभाइहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु र आगामी दिनमा हाम्रो छोरीहरू एकदम
चाहिँ निडर भएर निर्भीक भएर समाजमा हिँड्न सक्ने वातावरण बनोस्, सबैतिरबाट राज्यबाट समाजबाट घर परिवारबाट यो किसिमको अवस्थाको सिर्जना होस् भन्ने किसिमको कुरामा शुभेच्छा र चाहना एउटा चाहिँ राख्न पनि चाहन्छु। हजुर हुन्छ, अब पनि हामी छुट्टिन्छौँ, तपाईँको व्यस्त समय छुट्याएर चाहिँ हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद ऋतुजी लगायत हाम्रो यो गोल्डन आई यो पपुलर टिभी गोल्डन आईको परिवारलाई नै म धन्यवाद दिन चाहन्छु, किनभने यो अहिले जुन 15 दिने यो महिला हिंसा विरुद्धका कार्यक्रमहरू चलिरहँदाखेरि यो अभियान हामीले चाहिँ सञ्चारभर गरिराख्दाखेरि हामीले पोखरामा पनि धेरै कार्यक्रमहरू गर्ने अवसर पहिला धेरै गरिन्थ्यो, अहिले चाहिँ अलिकति राजनीतिक भूमिका अलिक बढी भएको हुनाले हामी अलिकति ब्याक छौँ, र तैपनि फेरि पनि आफ्नो आफ्नो ठाउँबाट हामी लागिरहेका छौँ। यो अवसरमा मलाई तपाईँहरूको पपुलर टिभीमा बोलाएर आफ्ना केही भनाइहरू शब्दहरू राख्ने चाहिँ मौका दिनुभयो, यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। विशेष हाम्रो चिरञ्जीवी भुर्तेल सरले चाहिँ मलाई आमन्त्रण गर्नुभएको थियो र उहाँप्रति पनि म कृतज्ञता जाहेर गर्न चाहन्छु, र सम्पूर्ण यो गोल्डन आई परिवारप्रति चाहिँ कृतज्ञता आभार प्रकट गर्दै यो टेलिभिजनको अझै प्रगति होस् भन्ने कामना गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद। हस् हवस् त दर्शकबिन, आजको यस श्रृङ्खलामा मसँग एक समाजसेवी विभिन्न सङ्घ संस्थामा आबद्ध भएर अगाडि बढिरहनु भएकी दुर्गा नेउपानेज्यूसँग गरिएका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गरिसकेको छु, र उहाँले भनेका कुराहरू सुनिरहँदाखेरि उहाँले आफूले भोगेका भोगाइहरू र उहाँले हाम्रो समाजमा रहनुभएका महिला दिदीबहिनीहरूको लागि गरेका कार्यहरू हामीले सुनिरहँदाखेरि पक्कै पनि यसरी नै अगाडि बढ्यो भने चाहिँ हाम्रो समाज राम्रो बाटोतर्फ र सफल हुनसक्छ भन्ने लाग्छ। र यही कुराकानी गर्दा गर्दै आजको यस श्रृङ्खलाबाट म ऋतु श्रेष्ठ पनि बिदा हुन्छु, र आगामी श्रृङ्खलाहरूमा समाजमा रहनुभएका अन्य महिला दिदीबहिनीहरूलाई निम्ताएर उहाँहरूसँग गरेका कुराकानीहरू लिएर उपस्थित हुने नै छु। त्यति नैसम्म हेर्दै गर्नुहोला गोल्डन आई टेलिभिजन, तपाईँको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्कार।